आजको युग 21 औं शताब्दीको युग हो। पृथ्वीमा विभिन्न वैज्ञानिक खोजकर्ता अनुसन्धानकर्ताहरूले नयाँ नयाँ कुरा आविष्कार गरेका छन्। यो पृथ्वीमा भएको हिमालदेखि समुद्रसम्म, तराईदेखि पहाडसम्म, जङ्गलदेखि मरुभूमिसम्म कुनै पनि ठाउँ यस्तो छैन जहाँ मानिस नपुगेको होस्। मानिसहरूले पृथ्वीका धेरै जीवजन्तु, नयाँ नयाँ संरचना, प्राकृतिक दृश्यहरू, नयाँ कुराहरू सबै नै पत्ता लगाइसकेका छन्। तर पनि अझै यस्ता जीवहरू, अझै यस्ता ठाउँहरू छन् जो हामीलाई देख्दा अचम्म र अनौठो लाग्छ, र छन् कि छैनन्, होला कि नहोला भन्ने हामी विश्वास गर्न सक्दैनौँ। तिनै त्यस्तै केही जनावरहरूको बारेमा आज हामी तपाईँलाई सुनाउन गइरहेका छौँ। ती यस्ता जनावरहरू जो तपाईँले विश्वासै गर्न नसक्ने, तपाईँलाई पत्यारै नलाग्न सक्ने खालका छन्। आउनु सुरु गरौँ ती जनावरहरूमा। हेर्नुहोस् न, तपाईँको नाक कति लामो छ, छाम्नुभयो? छाम्नुहोस्। अब भने हामी बाँदरको नाक नै हेरौँ। इन्डोनेसियामा यसलाई पोलको नामले चिनिन्छ। यो नाक लामो भएकै कारणले अरू बाँदरभन्दा भिन्न जस्तो देखिन्छ। यो मध्य पूर्व एसियाको रैथाने बाँदर हो। यो रातो खैरो रङको हुन्छ। यो बाँदर प्रजातिमा ठुलो आकारको बाँदर भनेर पनि चिनिन्छ। यो जस्तो बाँदर, ठुला बाँदरहरू पृथ्वीमा अरू पाइँदैनन् भन्ने पनि गरिन्छ। यसको भाले र पोथीको बारेमा कुरा गर्दा, भालेभन्दा पोथी अलि सानो हुन्छ र होचो पनि हुन्छ। त्यसै गरी भालेको नाक पनि पोथीको बाँदरको नाकभन्दा लामो हुन्छ। यसको नाकको कुरा गर्दा, यो हामीले प्रयोग गर्ने स्केल धन्य स्केल जतिको 10 सेन्टिमिटर लामो हुन्छ, र यो नाक झुन्डिएर ओठ मुखभन्दा पनि तल लत्रिएको हुन्छ। वैज्ञानिकहरूले यसको नाक किन झुन्डियो, यति लामो भयो भनेर खोज तलास गर्दै जाँदा उनीहरूले एउटा कुरा पत्ता लगाए, तर त्यस कुरालाई कुनै वैज्ञानिकले भने नकारेका छन्। यस किसिमको प्रजातिको बाँदरमा पोथी बाँदरले भाले बाँदरको आवाज चर्को र ठुलो भएको सुन्न चाहन्छ, र त्यही भाले बाँदरलाई पोथीले मन पराउने कुरा वैज्ञानिकहरूले पत्ता लगाए। त्यो आवाज चर्को र ठुलो बनाउने क्रममा लामो समय, वर्षौँ, लाखौँ, हजारौँ वर्ष पहिलेदेखि त्यो प्रकृतिमा इभोल्युसनको कारणले त्यो स्वर राम्रो, ठुलो र आवाज चकिलो निकाल्ने क्रममा त्यो बाँदरको नाक बढ्न गएको भनेर वैज्ञानिकहरूले भनेका छन्। यो कुरा कुनै वैज्ञानिकले भने नकारेका छन्, किनभने प्राय सबै बाँदर प्रजातिमा नाक भने लामै हुने गरेको पाइएको थियो। अब आउनुहोस् सुरु गरौँ मार्कर बाख्राबाट। यो एक ठुलो क्याम्पा प्रजातिको बाख्रा हो। यो मूल मध्य एसिया, काराकोरम र हिमालय क्षेत्रमा पाइन्छ। यो IUCNको रातो सूचीमा, यानि कि लोप उन्मुख प्रजातिको बाख्रा भनेर रातो सूचीमा राखिएको छ। यो मार्कर बाख्रा पाकिस्तानको राष्ट्रिय जनावर हो। यसलाई पाकिस्तानमा पोइन्ट हर्न बकरीका रूपमा चिनिन्छ। यो शब्द फारसी भाषाबाट राखिएको हो, जसको अर्थ हुन्छ सर्प खाने। तर यसको सिङ भने सर्प जस्तो बटारिएको हुनाले यो नाम रहन गएको हुनसक्ने अनुमान गरिन्छ। तर पाकिस्तानमा एउटा किंवदन्ती छ, यो बाख्राले सर्प खान सक्छ, यानि कि सर्प मार्न सक्छ भनेर भन्ने गरिन्छ। यसको अगाडिको गोडाको तल्लो भागमा लामो कालो सेतो रङले भरिएको हुन्छ। पोथीको तुलनामा भालेको सिङ भने 5-6 गुणा नै बढी लामो हुने गर्दछ। यो बाख्रा उच्च पहाडी र हिमाली क्षेत्रमा पाइन्छ। चिसो मौसममा पाइने यो बाख्राले धुपी, सल्लो, खस्रो जस्ता घाँस खाने गर्दछ। यिनीहरू बिहानको समय र साँझको समयमा बढी चर्न निस्किने र हिडुल गर्ने स्वभावका हुन्छन्। यो बाख्रा अहिले पाकिस्तानमा बाहेक अन्य क्षेत्रमा लोप भइसकेको छ।
हिमाली हिन्दुकुश क्षेत्रमा पाइने हुनाले यो बाख्रा लोपोन्मुख प्रजाति अथवा सङ्कटपूर्ण अवस्थामा रहेको बताइने गरिएको छ। अब आउनुहोस् एउटा अनौठो प्रजातिको बारेमा कुरा गरौँ। सम्राट शासक तामरी, यसको नाउँ नै सम्राट शासक तामरी हो। यो जनावरको नाम जर्मन सम्राट विलियम दोस्रोसँग मिल्दछ। यो दक्षिण पश्चिम अमेजन बेसिनमा पूर्वी पेरु, उत्तरी बोलिभिया र पश्चिमी ब्राजिलियन एरिक एमिनिसामा बस्दछ। सम्राट तामिलको रौँ एकदमै खैरो रङ्गीन छ। यसको छातीमा पहेँलो हुन्छ। हात र खुट्टामा रौँ कालो र खैरो हुन्छ। अचम्म भनेको यसको लामो सेतो जुङ्गा हो, जुन ओठमाथिबाट काँधभन्दा बाहिरको छेउमा फैलिएको हुन्छ। यो जनावरको तौल आधा किलोसम्म हुने गर्दछ। यसलाई बाँदरको एक प्रजातिको रूपमा राखिएको छ। यसको छाती र पेटको कपाल रातो, सुन्तला र सेतो रङ मिसिएर बनेको हुन्छ। यसको पछाडिको रौँ भने कालो र खैरो हुन्छ। यसका हात र खुट्टाको रौँ भने सुन्तला रातो हुन्छ। यसलाई मानिसको जुँगा मस्टार्ड आकारमा पाइने हुनाले यसलाई जुँगे बाँदर पनि भनेर चिनिन्छ। अब आउनुहोस् कुरा गरौँ एउटा नीलो खुट्टा भएको चराबाट। नीलो फ्याकड ब्याबी सुला नेभिक्स यसको वैज्ञानिक नाम हो। यो एक समुद्री पक्षी हो, जुन पूर्वी प्रशान्त महासागर सब ट्रपिकल र उष्णकटिबंधीय क्षेत्रहरूमा पाइन्छ। यो नीलो खुट्टा भने खानेकुराको प्रभावको कारणले भएको वैज्ञानिकहरूले पत्ता लगाएका छन्। यो मध्य र दक्षिणी अमेरिकाको पश्चिमी इलाकाहरूमा, पेरुको गालापागस आइल्यान्डमा तथा क्यालिफोर्नियाको खाडीमा भेट्टाउन सकिन्छ। यसको आहार मुख्यतया माछा हुन्छ, जुन यो डाइभिङ गरेर शिकार गर्दछ। प्राय यो समूहमा बस्ने गर्दछ र समूहमै बसेर शिकार गर्दछ। यसले सामान्यतया एक समयमा एकदेखि तिनवटा अन्डा दिन्छ। भालेले यौन सम्पर्क गर्नुअघि पोथीको अगाडि खुट्टा तलमाथि गर्नुका साथै टाउको आकाशतिर हेरेर नाच्ने गर्दछ। यस्तो क्रियाकलाप पोथीले मन पराई भने मात्र भालेले यौन सम्पर्क गर्न पाउँदछ। आकारको कुरा गर्दा भाले पोथीभन्दा थोरै ठुलो हुन्छ। यसको खुट्टामा भएको निलोपना भने यसले खाने माछाको क्यारोटिनाइड भन्ने तत्त्वको कारणले भएको हो। जुन माछा जति सुस्त भयो उति नै यसको खुट्टा गाढा निलो हुने गर्दछ। पोथीले जहिले पनि यौन सम्पर्क गर्ने बेला गाढा निलो सुस्त भाले रोज्ने गर्दछ। तपाईँको घोडा कस्तो छ, कालो, गोरो वा अर्कै रङ? नयाँ जनावरको बारेमा जानु।